रिलिजको लागि तयारी अवस्थामा रहिरहेको छक्का पन्जा चार र छड्क्यो दुईको यति बेला टिकट बुकिङ निकै कमजोर देखिएको छ वर्षकै ठुलो भिन्नता मानिएका छक्का छक्कापन्जा चार र छडक्यो दुई फिल्मको टिकट बुकिङ निकै कमजोर देखिएको हो एक साता अघि नै बुकिङ खुल्ला भएको फिल्मले यति बेला रिलिजको पूर्व सन्ध्या प्राप्त गरिसक्दा पनि टिकट सोचेको जस्तो बेच्न सकिरहेको छैन यति बेला छक्का पन्जा चारमा दीपक राजगिरी निकै चर्चित र लोकप्रिय कलाकारको मानिन्छ भने यता छड्केमा भने मेगास्टार मानेका अनमोल केसी युवामाझ निकै लोकप्रिय कलाकार हुन् उनी दुवैजना बिच यति बेला ठुलो भिन्नता हुने अपेक्षा गरे तापनि यसले बुकिङ भने अर्थात् टिकट व्यापारमा भने खासै अहिले देखाएको छैन छक्काबन्जा चारले देशमा मल्टिप्लेक्स सोहरू बढी पाएको छ तर यही सिरिजमा पूर्व फिल्मको तुलनामा फिल्मको फिल्म बुकिङ भने निकै कमजोर देखिएको हो फिल्मले यति बेला काठमाडौँमा मल्टिप्लेक्समा साँझतिर रा, सोमा राम्रो अकुपेन्सी कायम गर्न सङ्केत देखेको छ तर छड्के दुई त भने बुकिम झन्नै निकै कमजोर देखिएको बताएको छ मेगा स्टार मानेका र युवामाझ लोकप्रिय रहेका कलाकार छड्के दुईमा अनमोल केसी छन् उनी माझ पनि निकै लोकप्रिय हुने अपेक्षा गरेका छन् तर यसैको गीत र टेलर पनि निकै ढिलो सार्वजनिक गरेको भन्दै यति बेला धेरै दर्शकले यसमा यति बेला असन्तुष्टि जनाएको छ